माननीय सदस्यहरू, सम्मानीय प्रधानमन्त्री श्री पुष्पकमल दाहाल प्रचण्डले संयुक्त राज्य अमेरिका र चीन भ्रमणमा सम्पन्न कार्यका सम्बन्धमा सभालाई जानकारी गराउन समय माग गर्नुभएको छ। म उहाँलाई समय दिन्छु। सम्माननीय सभामुख महोदय, सम्मानित सभाको यस बैठकमा म मेरो संयुक्त राष्ट्र सङ्घको महासभामा सहभागिता र चीन भ्रमणको जानकारी गराउन उपस्थित भएको छु। म सम्मानित सदनको ध्यानाकर्षण गराउन चाहन्छु, म जहिले पनि विदेश भ्रमणमा जाँदा यस सम्मानित सदनलाई जानकारी गराएर र एजेन्डाहरू बारे पनि मुख्यतः यी हुनेछन् भन्ने कुरा पनि प्रस्तुत गरेरै गएको छु। भारत भ्रमणमा जाँदा पनि मैले सम्मानित सदनलाई जानकारी गराएरै गएको थिएँ र अहिले संयुक्त राष्ट्रसङ्घ र चीनको भ्रमणमा जाँदा पनि मैले सम्मानित सदनलाई जानकारी गराएको स्मरण गराउन चाहन्छु। केही मान्य सदस्यहरूलाई थाहा रहेनछ कि जस्तो लागेको हुनाले मैले अलि जोड दिएर भन्नुपर्ने अवस्था आइलाग्यो। यी भ्रमणका बारेमा जानकारी गराउनु पूर्व सर्वप्रथम म दुईवटा विषयमा सम्मानित सदनलाई जानकारी गराउन आवश्यक ठान्दछु। एक, आजै बसेको मन्त्री परिषदको बैठकले सुनको अवैध पैठारी तस्करी नियन्त्रणका लागि सुझाव सहितको प्रतिवेदन पेश गर्न जाँचबुझ आयोग ऐन 2026 को दफा 3 को उपदफा 2 बमोजिम उच्च अदालतका पूर्व न्यायाधीश श्री दिल्लीराज आचार्यको अध्यक्षतामा पूर्व प्रहरी अतिरिक्त महानिरीक्षक श्री सहकुल बहादुर थापा, पूर्व सहसचिव श्री किशोरजङ कार्की र पूर्व सहसचिव श्री प्रेमराज जोशी रहेको जाँचबुझ आयोग गठन गर्ने निर्णय भएको छ। 2, नेपाल आयल निगमले हिजोदेखि लागू हुने गरी पेट्रोलियम पदार्थको मूल्यमा गरेको वृद्धि आसन्न चाडबाड र उपभोक्ता हितलाई पनि ध्यान राखी तत्काल फिर्ता लिन मैले निर्देशन गरे बमोजिम नेपाल आयल निगमले सो मूल्य वृद्धिको निर्णय फिर्ता लिई पुरानै मूल्य कायम गरेको छ। म मान्य सदस्यहरूलाई जानकारी के गराउन पनि आवश्यक ठान्दछु भने अघि एकजना मान्य सदस्यहरूले सरकार बाहिरबाट प्रधानमन्त्री आउँदा आउँदै जनतालाई भन्नुभयो त्यो मेरो जानकारीमा थिएन र प्रधानमन्त्री या सम्बन्धित मन्त्रालयको पनि निर्णय भन्दा केही महिना अगाडि आयल निगम बिस्तारै पहिलाको ऋण चुक्ता गरेर नाफातिर गइरहेको स्थितिमा सायद यो उपयुक्त समय हो अटो प्राइसिङमा जाने भन्ने भएको थियो। त्यसैको आधारमा भएको थियो जुन अहिलेको जनताको पीर मर्का जनताको भावना र आवश्यकता विपरीत थियो। आज बिहान मात्रै मैले प्रधानमन्त्री या सम्बन्धित मन्त्रालय या उपप्रधानमन्त्रीहरूलाई पनि जानकारी नदिई अटो प्राइस भनेको आयल निगमको स्वतन्त्रता होइन, राज्यबाट अलग जाने भन्ने होइन, राज्यभित्रकै अङ्ग हो। त्यसकारण अहिलेको यो परिस्थितिमा त्यो मूल्य फिर्ता लिनुपर्छ भन्ने निर्णय गरियो। त्यही निर्देशन अनुसार आयल निगमले मूल्य फिर्ता लिएको छ। यो जानकारी पनि म गराउन चाहन्छु। यो दुईटा जानकारी पछि अब म भ्रमणको बारेमा यस सम्मानित सदनलाई जानकारी गराउँछु। सभामुख महोदय, नेपाली प्रतिनिधिमण्डलको नेतृत्व गर्दै यही सेप्टेम्बर 17 देखि 21 सम्म संयुक्त राष्ट्रसङ्घको 78औं महासभामा सहभागी भई सम्बोधन गरे पश्चात सेप्टेम्बर 23 देखि 30 सम्म जनवादी गणतन्त्र चीनको औपचारिक भ्रमण सम्पन्न गरी 2080 असोज 13 गते स्वदेश फर्केको छु। संयुक्त राष्ट्रसङ्घको महासभामा सहभागी हुन र चीनका प्रधानमन्त्री ली छियाङको निमन्त्रणामा चीन भ्रमणमा जानु अघि पनि मैले यस विषयलाई जानकारी गराएकै थिएँ। मित्र राष्ट्र चीनको औपचारिक भ्रमण चीनका महामहिम राष्ट्रपति सी जिनपिङले गर्नुभएको
2019 को भ्रमणपछि नेपालबाट गरिएको यो पहिलो उच्चस्तरीय भ्रमण हो। कोभिड-19 महामारीका कारण लामो समयदेखि उच्च स्तरमा कुनै भ्रमण नभएको सन्दर्भमा मेरो भ्रमणले नेपाल र चीन बीच आपसी विश्वासको वातावरणलाई सुदृढ गर्दै दुवै देशबीच रहिआएको ऐतिहासिक सम्बन्धको समग्र पक्षलाई थप प्रगाढ बनाउन महत्त्वपूर्ण भूमिका खेलेको विश्वास लिएको छु। यस भ्रमणका दौरानमा चीनका महामहिम राष्ट्रपति तथा प्रधानमन्त्रीसँग सारभूत पक्षमा भएको छलफलबाट नेपाल चीन सम्बन्धलाई थप उचाइ दिन मद्दत पुगेको छ। विगतमा भएका समझदारीहरूको कार्यान्वयन गर्दै लैजाने प्रतिबद्धता व्यक्त भएको छ। चीनका महामहिम राष्ट्रपति र प्रधानमन्त्रीसँग प्रतिनिधिमण्डल स्तरीय वार्ता र छलफल हुँदा चीनसँगको व्यापार, लगानी, अन्तर्देशीय यातायात सञ्जाल र आर्थिक सामाजिक साझेदारी वृद्धि गर्दै लैजाने दिशातर्फ हाम्रो सम्बन्ध केन्द्रित रहनुपर्ने मैले राखेको धारणाप्रति महामहिम राष्ट्रपति र प्रधानमन्त्रीले चीनको पूर्ण समर्थन रहेको बताउनु भयो। उच्चस्तरीय भेटहरूमा नेपालको उत्तरी सीमा क्षेत्रमा चीन तर्फबाट प्रसारण लाइन निर्माण, नेपाल र चीनको सिमानामा रहेको भूभागमा केन्द्रीय विद्युत प्रसारण प्रणालीबाट विद्युतको पहुँच पुर्याउन नसकिने स्थानहरूमा सौर्य प्रणाली जडान, विभिन्न सडक निर्माण तथा स्तर उन्नति, स्वास्थ्य तथा कृषि क्षेत्रमा सहयोग विस्तार, कोभिडपछि अवरुद्ध भएका साथै परम्परागत सीमा नाकाहरूको पुनः सञ्चालन, सीमा नाकामा नेपालतर्फ पूर्वाधार निर्माण, अत्याधुनिक प्रयोगशाला निर्माण जस्ता पूर्वाधार विकासका बारेमा केन्द्रित भएको थियो। यसै गरी नेपाल चीन बीचको जनस्तरको सम्बन्धलाई प्रगाढ बनाउन पोखरा अन्तर्राष्ट्रिय विमानस्थलहरूमा चीनबाट सोझै हवाई उडान गरिनुका साथै विज्ञान र प्रविधिको क्षेत्रमा सहकार्य गर्ने, द्विपक्षीय व्यापार विस्तार गर्ने विषयमा समेत विस्तारपूर्वक छलफल भयो। नेपाल सदैव एक चीन नीतिमा प्रतिबद्ध रहँदै आएको र नेपाल चीन बीचको सम्बन्ध पञ्चशीलको सिद्धान्त, असल मित्रता, आपसी साझेदारी र सम्मान तथा अन्तर्राष्ट्रिय मूल्य मान्यता र कानुनमा आधारित रहेको पृष्ठभूमिमा भविष्यमा यो सम्बन्धलाई थप उचाइमा लैजाने दिशातर्फ दुवै पक्षले गर्नुपर्ने कार्यका बारेमा गम्भीर विचार विमर्श भयो। चीन भ्रमणको समयमा चीनको हाङजाउमा विभिन्न देशका राष्ट्र प्रमुख र सरकार प्रमुख एवं उच्चस्तरीय प्रतिनिधि समेतको उपस्थितिमा चीनका महामहिम राष्ट्रपतिले गर्नुभएको उद्घाटन समारोहमा सहभागी भई नेपाली खेलाडीहरूको हौसला बढाउने अवसर पनि प्राप्त भयो। हाङजाओ र बेइजिङमा भएका बैठक र छलफलका अलावा चीनको छोङछिङ, चीनको स्वशासित क्षेत्र तिब्बत र छेन्दुको समेत भ्रमण गरी द्विपक्षीय सम्बन्धका बारेमा छलफल गरिएको थियो। प्रत्येक बैठकमा त्यहाँका राजनीतिक नेतृत्वबाट नेपाल चीन सम्बन्धलाई थप उचाइमा पुर्याउने एवं मेरो भ्रमणको अवसरमा नेपाल र चीनबाट संयुक्त रूपमा जारी वक्तव्यको पूर्ण कार्यान्वयन गर्ने प्रतिबद्धता व्यक्त भएको थियो। यसका साथै चीनको जनकाङ्ग्रेसका अध्यक्षसँगको भेटमा संसदीय प्रणाली र कानुन निर्माणमा चीनको जनकाङ्ग्रेसको अनुभव समेत बुझ्ने अवसर प्राप्त हुनुको साथै आपसी सहयोग आदान प्रदान गर्ने विषयमा समेत गम्भीर छलफल भयो। चीन भ्रमण अघि मैले संयुक्त राष्ट्रसङ्घको चालु 78औं महासभामा सहभागी भई उच्चस्तरीय सत्रको जेनरल डिबेट सामान्य बहसमा नेपालको तर्फबाट सम्बोधन गरेको थिएँ। यस सम्बोधनमा मैले प्रमुख रूपमा नेपालको शान्ति प्रक्रिया र त्यसलाई ठोस निष्कर्षमा पुर्याउन अन्तर्राष्ट्रिय समुदायको सहयोग, जलवायु परिवर्तन तथा यसले गर्दा नेपाल लगायत अल्पविकसित देशहरूमा परेको नकारात्मक प्रभाव र त्यसका निराकरणका उपायहरू, हिमाली राष्ट्रहरूका समस्या,
दिगो विकासका लक्ष्यहरूको प्राप्तिमा अल्पविकसित राष्ट्रहरूका समस्या प्रस्तुत गर्दै ती समस्या समाधानमा साधन स्रोतको व्यवस्थापनका लागि विश्व समुदायको गम्भीर ध्यानाकर्षण गराएको छु। यसै गरी अति कम विकसित तथा भूपरिवेष्टित राष्ट्रका समस्याहरूप्रति विश्वको ध्यानाकर्षण गराउँदै ती राष्ट्रहरूको विकासका लागि अन्तर्राष्ट्रिय सहयोग, प्रविधि हस्तान्तरण र लगानीका माध्यमबाट गरिबी तथा असमानता हटाउँदै जानुपर्ने विषयमा मैले विशेष जोड दिएर राखेको छु। साथै समकालीन विश्वका प्रमुख मुद्दाहरू मानवाधिकार, निशस्त्रीकरण, आतंकवाद बारे नेपालको दृष्टिकोण पनि प्रष्ट शब्दमा प्रस्तुत गरेको छु। महासभाको मूल सत्रका अलावा दिगो विकास सम्बन्धी शिखर सम्मेलन एसडिजी समिट, जलवायु सम्बन्धी शिखर सम्मेलन क्लाइमेट एम्बिसन समिट, महामारी रोकथाम तयारी र प्रतिकार्य सम्बन्धी उच्चस्तरीय बैठक हाई लेभल मिटिङ अन पेन्डेमिक प्रिभेन्सन प्रिपेयर्डनेस एन्ड रेस्पोन्स, विकासका लागि वित्त सम्बन्धी उच्चस्तरीय संवाद हाई लेभल डायलग अन फाइनेन्सिङ फर डेभलपमेन्ट, स्वास्थ्य सम्बन्धी हाई लेभल मिटिङ अन युनिभर्सल हेल्थ कभरेज तथा युनाइटेड नेसन फ्रेन्ड्स अफ भिजन हाई लेभल ब्रिफलाई समेत सम्बोधन गरेको थिएँ। यी सम्बोधनहरूमा मैले नेपाल लगायत अति कम विकसित राष्ट्रहरूको तर्फबाट समेत दिगो विकासका लक्ष्य प्राप्तिका समस्या, त्यसको समाधान, जलवायु परिवर्तनको प्रभाव र सोको न्यूनीकरणमा सहयोग गर्न अति कम विकसित मुलुकहरूका लागि सहज वित्तीय पहुँचको सुनिश्चितता, कोभिड-19 लगायतका महामारी र सोबाट गरिब मुलुकहरूका अर्थतन्त्रमा परेका समस्याका बारेमा विस्तृत र स्पष्ट दृष्टिकोण राखेको थिएँ। यसपटकको मेरो राष्ट्रसङ्घको सबै सभाहरूमा सम्बोधन गर्दा खाली नेपालको प्रधानमन्त्रीको हैसियतले मैले विषयलाई स्पष्ट राख्ने अवसर प्राप्त गरेको मात्रै होइन। यो पटक हाम्रो लागि विशिष्टता के रह्यो भने हामी एलडिसीको चेयर हौँ। यो पटक 47वटा कम विकसित देशहरूको अध्यक्षको हैसियतले प्रत्येक सभामा सम्बोधन गर्ने विशेष अवसर पनि नेपाललाई प्राप्त भयो र त्यो अवसरको हामीले अधिकतम सदुपयोग गरेको जानकारी पनि म गराउन चाहन्छु। संयुक्त राष्ट्रसङ्घको महासभाकै दौरानमा अमेरिकी राष्ट्रपति एवं संयुक्त राष्ट्रसङ्घका महासचिव लगायत विभिन्न देशका राष्ट्र प्रमुख र सरकार प्रमुखसँग पनि द्विपक्षीय गम्भीर छलफल भएको थियो। मैले र प्रतिनिधिमण्डलका सदस्य माननीय परराष्ट्र मन्त्रीले संयुक्त राष्ट्रसङ्घका सम्बन्धित अधिकारीहरूसँग गरेको छलफलमा शान्तिकर्मीहरूको सुरक्षा, बन्दोबस्तीका लागि भएको खर्चको समयमै शोध भर्ना तथा निकासा लगायत नेपालले गरेको अटुट र उच्च तहको योगदानको कदर स्वरूप जिम्मेवार तथा उच्च पदहरूमा नेपालको समुचित प्रतिनिधित्व हुनुपर्ने विषयलाई विशेष प्राथमिकताका साथ जोड दिएर उठाइएको छ। समग्रमा दुवै भ्रमणहरू सफल भएको मैले र हाम्रो प्रतिनिधिमण्डलले ठानेको छ। चीनको भ्रमणले झन्डै 4 वर्ष लामो नेतृत्व तहबाट एक अर्का मुलुकमा भ्रमण नभएको स्थितिको अन्त्य भएको छ। उच्च स्तरमा भएको द्विपक्षीय वार्ताबाट छिमेकीहरूका संवेदनशील विषयहरूमा नेपालले पालन गर्दै आएको नीतिको पुनर्पुष्टि भएको छ। राजनीतिक तहमा विश्वासको वातावरण बनेको छ। पूर्वाधार निर्माण, व्यापार, लगानी तथा जनस्तरको सम्बन्ध विस्तारमा द्विपक्षीय सहयोग र सहकार्यलाई तीव्रता दिने मार्ग प्रशस्त भएको छ र अझ महत्त्वपूर्ण त नेपाल र नेपाली जनताप्रति चिनिया नेताहरूको सद्भावना विशेष रूपले अभिवृद्धि भएको हामीले महसुस गरेका छौँ। त्यसै गरी संयुक्त राष्ट्रसङ्घको महासभामा प्रधानमन्त्री स्तरमा भएको सहभागिताबाट नेपालको शान्ति प्रक्रियालाई निष्कर्षमा पुर्याउन संयुक्त राष्ट्रसङ्घ र अन्तर्राष्ट्रिय समुदायको सद्भाव हासिल गर्ने, नेपालमा द्वन्द्वबाट शान्तितर्फ रूपान्तरणको सफल उदाहरणलाई अन्तर्राष्ट्रिय समुदायले उचित मान्यता दिनुपर्ने, दिगो विकासका लक्ष्यहरूको कार्यान्वयन तथा जलवायु परिवर्तनका प्रभावहरूबारे नेपाल लगायत अति कम विकसित मुलुकहरूका चुनौती
र तिनको सम्बोधनका लागि विश्व समुदायको ध्यान आकर्षण गराउने विषयमा नेपाल यसपटक देखिने गरी प्रस्तुत हुन सफल भएको छ। सभामुख महोदय, साँच्चै नै एलडिसीको चेयरको हैसियतले पनि, क्लाइमेट चेन्जको सबभन्दा बढी असर परेको क्षेत्रको हैसियतले पनि शान्ति प्रक्रियालाई अन्तिम निष्कर्षमा पुर्याउने र विश्वलाई नै शान्तिको एउटा नयाँ सन्देश दिने सन्दर्भमा पनि यो पटक संयुक्त राष्ट्रसङ्घको महासभामा देखिने गरी नेपाल, सुनिने गरी नेपाल स्थापित भएको महसुस हामीले गरेका छौँ। यो सधैँ प्राप्त हुने अवसर थिएन, यो विशेष स्थितिमा प्राप्त हुने अवसर थियो। यो अवसरलाई हामीले, मेरो नेतृत्वको प्रतिनिधि मण्डलले हामीले धेरै बैठकमा सहभागिता म र परराष्ट्र मन्त्रीजीले गर्ने अवसर प्राप्त भयो। हामीले अधिकतम सदुपयोग गरेका छौँ र यी दुवै भ्रमणबाट विश्वासको एउटा नयाँ वातावरण, नेपाल देखिने र चिनिने गरी स्थापित भएको महसुस मैले गरेको छु। यति जानकारी गराउँदै बिदा हुन्छु। धन्यवाद। अभिवादन। मान्य सदस्यहरू, सम्माननीय प्रधानमन्त्रीले आफ्नो भ्रमणको सम्बन्धमा सदनलाई जानकारी गराइसक्नु भएको छ। यो जानकारीमा स्पष्टीकरण नराखिएको बेहोरा म मान्य सदस्यज्यूहरूलाई जानकारी गराउन चाहन्छु। आज हामी यही हिसाबले अगाडि जाने गरी समझदारी बनेको हुँदा मान्य सदस्यलाई फेरि म त्यो जानकारी गराउँदै अर्को समयमा समय लिएर कुराकानीहरू गर्ने हामी सल्लाह गरौँला। मान्य सदस्य, त्यही समझदारी भएकै कारणले मैले मान्यज्यूलाई माइक दिन सक्दिनँ। मान्यज्यू, मान्य सदस्य अर्को समयमा अर्को ढङ्गबाट समय लिएर यी छलफल गरौँला। त्यसैले मान्य सदस्यलाई आसन ग्रहण गर्नको लागि म अनुरोध गर्दछु। मान्य सदस्य, आसन ग्रहण गरौँ। समय दिनलाई आज सम्भव छैन भन्ने कुरा मैले फेरि मान्य सदस्यजीलाई अनुरोध गर्दै आगामी बैठकहरूमा यस्ता विषयमा छलफल गर्ने वातावरण बनाऊँ, योजना बनाऊँ र अगाडि बढौँ भनेर बस्न अनुरोध गर्दछु। माननीय सदस्य, आज मैले अघि पनि राखेँ, विशेष समय छैन, शून्य समय छैन र आज हामी के भने प्रधानमन्त्रीको विशेष कार्यक्रम पछाडि नियमित कार्यसूची जे छ त्यसमा तय भएको कार्यसूचीमा जान्छौँ भनेर मैले राखिसकेको हुँदा मैले विशेष अनुरोध गरेँ। माननीय सदस्य, बसौँ। माननीय सदस्यहरू, राष्ट्रपतिको कार्यालयबाट पत्र प्राप्त हुन आएको छ। सोको बेहोरा म पढेर सुनाउँछु। सम्माननीय राष्ट्रपति श्री रामचन्द्र पौडेलज्यूले सम्माननीय प्रधानमन्त्री श्री पुष्पकमल दाहाल प्रचण्डज्यू सम्मत 2080 साल भदौ 30 गते शनिबार संयुक्त राज्य अमेरिकाको न्युयोर्कमा आयोजना हुने संयुक्त राष्ट्रसङ्घको 78औं महासभामा सहभागी हुन र तत्पश्चात जनवादी गणतन्त्र चीनको औपचारिक भ्रमणको सिलसिलामा नेपाली प्रतिनिधि मण्डलको नेतृत्व गर्दै त्यसतर्फ प्रस्थान गर्नुहुने भएकोले उहाँको अनुपस्थितिमा प्रतिनिधि मण्डलले प्रधानमन्त्रीले गर्नुहुने दैनिक प्रशासनिक कार्य नेपालको संविधान बमोजिम सम्माननीय प्रधानमन्त्रीज्यूको सिफारिसमा माननीय उपप्रधानमन्त्री एवं रक्षा मन्त्री पूर्णबहादुर खड्काज्यूले सम्हाल्ने गरी तोक्नु भएको बेहोरा अनुरोध गर्दछु। डिल्लीराम शर्मा, सचिव, मिति 2080-5-29। माननीय सदस्यहरू, प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयबाट पत्रहरू प्राप्त हुन आएको छ। सोको बेहोरा म पढेर सुनाउँछु। 1. माननीय परराष्ट्र मन्त्री
नारायण प्रकाश साउद न्युयोर्कमा आयोजना हुने संयुक्त राष्ट्रसङ्घको पिस बिल्डिङ कमिसनको कार्यक्रममा प्रतिनिधित्व गर्न सम्म 2080 साल भदौ 26 गते त्यसतर्फ प्रस्थान गर्नुभएकोले उहाँको अनुपस्थितिमा उहाँले सम्हाल्दै आउनुभएको परराष्ट्र मन्त्रालयको कार्यभार सम्माननीय प्रधानमन्त्रीज्यूबाट माननीय अर्थमन्त्री डाक्टर प्रकाश शरण महतले सम्हाल्ने गरी तोक्नु भएको बेहोरा अनुरोध गर्दछु। वैकुण्ठ अर्याल, मुख्य सचिव, मिति 2080 5/26। 2. माननीय कृषि तथा पशुपक्षी विकास मन्त्री डाक्टर बेदुराम भुषाल क्युबाको हवानामा आयोजना हुने ग्रुप अफ 77 एन्ड चाइना शिखर सम्मेलनमा सहभागी हुन सम्म 2080 साल भदौ 27 गते त्यसतर्फ प्रस्थान गर्नुहुने भएकोले उहाँको अनुपस्थितिमा उहाँले सम्हाल्दै आउनुभएको कृषि तथा पशुपक्षी विकास मन्त्रालयको कार्यभार सम्माननीय प्रधानमन्त्रीज्यूबाट माननीय उपप्रधानमन्त्री एवं गृहमन्त्री नारायण काजी श्रेष्ठले सम्हाल्ने गरी तोक्नु भएको बेहोरा अनुरोध गर्दछु। वैकुण्ठ अर्याल, मुख्य सचिव, मिति 2080 5/26। 3. माननीय अर्थमन्त्री डाक्टर प्रकाश शरण महत इजिप्टको सार्म एल शेखमा आयोजना हुने एसियाली पूर्वाधार लगानी बैंकको बोर्ड अफ गभर्नर्सको 8औं वार्षिक बैठकमा अस्थायी गभर्नरको रूपमा सहभागी हुन सम्म 2080 साल असोज 5 गते त्यसतर्फ प्रस्थान गर्नुहुने भएकोले उहाँको अनुपस्थितिमा उहाँले सम्हाल्दै आउनुभएको अर्थ मन्त्रालयको कार्यभार र परराष्ट्र मन्त्रालयको कार्यभार समेत माननीय कार्यवाहक प्रधानमन्त्रीज्यूबाट माननीय कानुन न्याय तथा संसदीय मामिला मन्त्री धनराज गुरुङले सम्हाल्ने गरी तोक्नु भएको बेहोरा अनुरोध गर्दछु। वैकुण्ठ अर्याल, मुख्य सचिव, 2080 6/4 मिति। 4. माननीय खाने पानी मन्त्री महेन्द्र राय यादव सम्माननीय प्रधानमन्त्री श्री पुष्पकमल दाहाल प्रचण्डज्यूको नेतृत्वमा हुने जनवादी गणतन्त्र चीनको औपचारिक भ्रमणमा सहभागी हुन सम्मत 2080 साल असोज 7 गते त्यसतर्फ प्रस्थान गर्नुहुने भएकोले उहाँको अनुपस्थितिमा उहाँले सम्हाल्दै आउनुभएको खानेपानी मन्त्रालयको कार्यभार माननीय कार्यवाहक प्रधानमन्त्रीज्यूबाट माननीय श्रम, रोजगार तथा सामाजिक सुरक्षा मन्त्री शरद सिंह भण्डारीले सम्हाल्ने गरी तोक्नु भएको बेहोरा अनुरोध गर्दछु। वैकुण्ठ अर्याल, मुख्य सचिव, मिति 2080 6/4। 5. माननीय भौतिक पूर्वाधार तथा यातायात मन्त्री प्रकाश ज्वाला सम्माननीय प्रधानमन्त्री श्री पुष्पकमल दाहाल प्रचण्डज्यूको नेतृत्वमा हुने जनवादी गणतन्त्र चीनको औपचारिक भ्रमणमा सहभागी हुन सम्मत 2080 साल असोज 7 गते त्यसतर्फ प्रस्थान गर्नुहुने भएकोले उहाँको अनुपस्थितिमा उहाँले सम्हाल्दै आउनुभएको भौतिक पूर्वाधार तथा यातायात मन्त्रालयको कार्यभार माननीय कार्यवाहक प्रधानमन्त्रीज्यूबाट माननीय कृषि तथा पशुपक्षी विकास मन्त्री डाक्टर बेदुराम भुषालले सम्हाल्ने गरी तोक्नु भएको बेहोरा अनुरोध गर्दछु। मिति 2080 6/4। वैकुण्ठ अर्याल, मुख्य सचिव। 5. माननीय युवा तथा खेलकुद मन्त्री डिगबहादुर लिम्बू मित्र राष्ट्र चीनको होङजाओ सहरमा आयोजना हुने 19औं एसियाली खेलकुद प्रतियोगितामा नेपाल तर्फबाट सहभागी हुने प्रतिनिधि मण्डलको नेतृत्व गर्दै सम्म 2080 साल असोज 5 गते त्यसतर्फ प्रस्थान गर्नुहुने भएकोले उहाँको अनुपस्थितिमा उहाँले सम्हाल्दै आउनुभएको युवा तथा खेलकुद मन्त्रालयको कार्यभार माननीय कार्यवाहक प्रधानमन्त्रीज्यूबाट माननीय शहरी विकास मन्त्री सीता गुरुङले सम्हाल्ने गरी तोक्नु भएको बेहोरा अनुरोध गर्दछु। वैकुण्ठ अर्याल, मुख्य सचिव, मिति 2080 6/5। मान्य सदस्यहरू, विद्यालय शिक्षा विधेयक 2080 लाई प्रस्तुत गर्न अनुमति माग्ने प्रस्तावमाथि प्रतिनिधि सभा नेवाली 2079 को नियम 105 बमोजिम माननीय श्री प्रेम सुवालबाट विरोधको सूचना प्राप्त हुन आएको बेहोरा जानकारी गराउँछु। मान्य सदस्यहरू, अब उक्त विधेयकलाई प्रस्तुत गर्न अनुमति माग्ने प्रस्तावमाथि विरोधको सूचना दिनुहुने प्रस्तावक माननीय श्री प्रेम सुवाललाई उक्त विरोध प्रस्तुत गर्नुको कारण सहित संक्षिप्त वक्तव्य दिन अनुमति दिन्छु। समय 5 मिनेट।
सभामुख महोदय, यो विद्यालय शिक्षा सम्बन्धी विधेयक दर्ता हुने बित्तिकै शिक्षकहरूमा असन्तुष्ट भयो, आन्दोलन पनि भयो र हामीले विद्यालय शिक्षा विधेयकमा निशुल्क र अनिवार्य शिक्षा दिने भनेर उल्लेख गर्नुपर्ने, तालिम प्राप्त विषयगत शिक्षक देशभरि प्राप्त गराउने र उत्पादन श्रमसँग जोडिएको शिक्षा प्रदान गर्ने पनि यसमा आउनुपर्ने, त्यो आएन। र शिशु स्याहार, प्रारम्भिक बाल विकास तथा शिक्षा, आधारभूत शिक्षा, माध्यमिक शिक्षामा अध्यापन गराउने शिक्षकहरूको लागि विश्वविद्यालयमा उत्कृष्ट नतिजा भएकाहरूलाई नियुक्तिमा जोड दिने, त्यसको लागि शिक्षण पेसामा सुविधा अलि बढी दिने। अरू पेसाभन्दा शिक्षा समाजको बिउ हो। अब शिक्षै नराम्रो भएपछि, शिक्षक नराम्रो भएपछि भविष्य राम्रो हुँदैन देशको। यतातिर यो विधेयकले ध्यान दिन सकेन र निजी लगानीका विद्यालयलाई तोकिएको समयभित्र सरकारले क्षतिपूर्ति दिएर लिइहाल्ने। शिक्षा व्यापार होइन। अहिले 2 लाख 3 लाख महिनाको फी उठाउने विद्यालय पनि छन्। विद्यालय सञ्चालकहरू केही माननीयहरू भएको पनि नाम बाहिर आएको छ। यसरी यसलाई चाहिँ सम्बोधन गरेन। र शैक्षिक गुठी अन्तर्गतको विद्यालय भनेको सरकारकै सम्पत्ति हो र वर्षेनी सहयोग गर्नुपर्ने हो शैक्षिक गुठी अन्तर्गतकालाई। यो आएको छैन र प्रत्येक जिल्लामा शिक्षा कार्यालय हटाइसकेको र शिक्षकहरूले पनि यो माग गरेको र यो स्थानीय तहमै बन्दोबस्त गर्ने कुरो भइसकेकोलाई फेरि जिल्ला शिक्षा कार्यालय पुनर्स्थापन गर्नेलाई यो प्रतिगमनै भयो, सरकार प्रतिगामी भयो भनेर विरोध भएको छ। यसलाई पनि सम्बोधन गरेन यो विधेयकले। र देशभरि नै एकै प्रकारको अध्ययन र अध्यापनको व्यवस्था गरी गुणस्तरीय शिक्षा कायम गर्न राष्ट्रिय स्तरमै कक्षा 10 को परीक्षा लिनुपर्छ। अब 12मा मात्र परीक्षा लिने भए राष्ट्रिय स्तरको शिक्षाको गुणस्तर हुँदैन। त्यसकारण विद्यार्थीलाई बीच-बीचमा परीक्षाको बन्दोबस्त गर्नुपर्छ। यो हटाइएको पनि ठिक भएन। शिक्षाविदहरूले पनि यो विषय आलोचना गरेको छ र शिक्षकले देश र जनताको हितमा राजनीति गर्न पाउनुपर्छ। खुला सिमानामा भूमि मिचे पनि शिक्षक बोल्न नपाउने, महँगी भए पनि बोल्न नपाउने, भ्रष्टाचारको पनि बोल्न नपाउने, तस्करको पनि बोल्न नपाउने, अभिव्यक्ति स्वतन्त्रता हनन गरिएको छ यो विधेयकमा। त्यस्तो हुँदैन। त्यसकारण यसलाई संशोधन गरेर मात्र पेश गर्नुपर्छ र विदेशी बोर्ड र शिक्षण संस्थासँग आबद्ध भएको विद्यालय सञ्चालन अनुमतिको व्यवस्था गर्नु हुँदैन। हाम्रो आफ्नै बोर्डलाई राम्रो बनाउने हो र स्कलरसिप कुनै मित्र देशले दिन्छ भने त्यहाँ पठाइदिने हो। नभए अहिले हाम्रो 500वटा कलेज बन्द हुने अवस्था छ। +2 सकेपछि विद्यार्थी बाहिर, पूर्वाधार त्यतिकै खाली छ। यो विषय चाहिँ सरकारको ध्यान जानुपर्छ र साथसाथै शिक्षकहरूले आफ्नो असन्तुष्टि पोख्दैमा लाठीचार्ज गरेर घाइते बनाउने यो ठिक होइन। शान्तिपूर्ण भेला प्रदर्शन र बोल्न पाउने त संवैधानिक अधिकार हो नि। प्रधानमन्त्रीज्यूहरू र मन्त्रीज्यूहरू संविधानको व्याख्याता जस्तै कसैले केही आपत्ति जनाउने बित्तिकै पिटिहाल्ने र थुइने हाल्ने, यो काम चाहिँ गलत छ। सरकार यसमा सचेत हुनुपर्छ। र साथसाथै हिजोकै एउटा घटना, छाया कम्प्लेक्स भने थबहीको त्यो बिहारको पोखरीमा बनेको छाया कम्प्लेक्स 26.5 रोप्ने जग्गा, त्यो जग्गामा सरकारको जग्गामा व्यक्तिले कब्जा गरेर अब त्यसै बेला प्रभावित पारेर मालपोत, भूमि सुधार, गुठी सबैलाई प्रभाव पारेर व्यक्तिको नाममा दर्ता भयो। केशर शमशेरको छोरा, चन्द्र शमशेरको छोरा केशर शमशेर, केशर शमशेरको छोरा केयूर शमशेर, त्यसपछि अम्बिका राणा, पृथ्वीबहादुर पाण्डे, उहाँहरूले कब्जा राख्नुभयो। यो जग्गा सार्वजनिक भनेर स्थानीय जनता आन्दोलनमा उत्रे, मात्र प्ले कार्ड बोकेर यतिकै उभिँदाखेरि हिजो त्यहाँ उभिन पनि दिएन भनेपछि सरकार कसको? माफियाहरूको? के बोल्न पाउँदैन यो सरकारमा? माननीय सदस्य, तपाईँको समय सकियो। त्यसकारण सरकार सचेत हुनु पर्यो र स्वास्थ्य बिमा पनि भुक्तानी भइरहेको छैन। भक्तपुरको नगरपालिकाले चलाएको खोप अस्पतालमै 10 करोड भन्दा बढी भुक्तानी भएको छ। देशभरि कस्तो होला? गरिबले अब के उपचार पनि नपाउने यो सरकार अन्तर्गत। र साथसाथै दक्षिण कोरियाले हिजो एउटा बोलेको छ, अस्ति सेना दिवसको दिन अमेरिकासँग मिलेर उत्तर कोरियालाई आक्रमण गर्छौँ भनेर। यो कोरियाली प्रायद्वीपमा अशान्ति मचाउने हो, एसियामा युद्ध मचाउने हो।
यसबारे सरकार सचेत हुनुपर्छ, बोल्नुपर्छ। सरकारले यस्तो युद्धको विरोध गर्नुपर्छ। धन्यवाद। मान्य सदस्यहरू, अब विधेयक प्रस्तुतकर्ता मान्य शिक्षा, विज्ञान तथा प्रविधि मन्त्री श्री अशोक कुमार राईलाई उक्त विधेयकलाई प्रस्तुत गर्न अनुमति माग्ने प्रस्तावमाथि प्राप्त विरोधका सम्बन्धमा संक्षिप्त वक्तव्य दिन अनुमति दिन्छु। सम्माननीय सभामुख महोदय, सभामुख महोदयको आज्ञाले विद्यालय शिक्षा सम्बन्धी कानुनलाई संशोधन र एकीकरण गर्न बनेको विधेयकमाथि माननीय सदस्यले राख्नुभएको जुन विरोधको सूचना छ, यो सूचनालाई फिर्ता लिएर यो विधेयकलाई चाहिँ नि ऐन बनाउने प्रक्रियामा संसदको भूमिकालाई प्रभावकारी बनाउने तर्फ सहयोग पुर्याउन हार्दिक अपिल गर्दछु। यो विधेयक 75 सालमा मस्यौदा भएर अनेकचोटि मन्त्री परिषदमा पुग्दै फिर्ता हुँदै गरेको विधेयक हो। 5 वर्षपछि अहिले बल्ल यसले संसदभित्र प्रवेश पाएको छ। सभामुख महोदय, संसदभित्र आउनुभन्दा अगाडि मन्त्री परिषदले स्वयं प्रधानमन्त्रीज्यू, उपप्रधानमन्त्रीज्यूहरू समेतको चाहिँ सक्रियतामा सरकारवालाहरूसँग अनेक चरणमा वार्ता गरेर, छलफल गरेर, सडकमा गएका शिक्षक महासङ्घदेखि लिएर त्यस्तै गरेर राहत शिक्षकहरूदेखि लिएर अरू सबै सरकारवालाहरू समेतका गुनासाहरूलाई सुनेर यसलाई चाहिँ नि परिमार्जनका साथमा प्रस्तुत गरिएको छ र कतिपय प्रश्नहरूलाई चाहिँ संसदले हेर्नुपर्ने अवस्था छ। संसदको ऐन निर्माण गर्ने, कानुन निर्माण गर्ने सर्वोच्च शक्तिलाई, सार्वभौम अधिकारलाई चाहिँ नि सम्मान गर्दै भोलिको दिनमा चाहिँ यसलाई अरू परिमार्जित गरेर चाहिँ लानुपर्ने एउटा सहमतिपूर्वक चाहिँ मुलुकको चाहिँ शिक्षा प्रणालीलाई, विद्यालय शिक्षा प्रणालीलाई एउटा व्यवस्थित र सबल बनाउनु पर्ने अवस्था चाहिँ रहेको छ। मान्यजीले जे जस्ता चाहिँ विषयवस्तुहरूमाथि चिन्ता व्यक्त गरेर विरोधको सूचना जारी गर्नुभएको छ। मलाई लाग्छ यो विधेयकले धेरै कुराहरूलाई सम्बोधन गरेको छ। कैयौँ चिजहरूलाई नियमावली बनाएर सम्बोधन गर्न सकिनेछ र साथमा भोलिको दिनमा मान्य सदस्यहरूले राख्नुहुने संशोधनहरू, परिमार्जनका प्रस्तावहरू, हुने दफावार छलफलहरूका माध्यमबाट यसलाई अत्यन्त उपयोगी र मुलुकको शिक्षा प्रणालीलाई सही ढङ्गले दिशाबोध गराउन सक्ने, निर्देशित गर्न सक्ने, अगाडि लान सक्ने, उन्नयन गर्न सक्ने ऐनको रूपमा चाहिँ रूपान्तरित गर्न सकिने कुरा म संसदलाई, सम्मानित संसदलाई विश्वास दिलाउन चाहन्छु। मान्य सदस्यले राख्नुभएका सरकारहरू चाहिँ सुयोग्य व्यक्तिहरूलाई चाहिँ शिक्षामा ल्याउन पर्यो, राम्रो चाहिँ पे एन्ड पर्क्स दिनु पर्यो, उहाँहरूलाई चाहिँ सुविधाहरू दिनु पर्यो भन्नेतर्फ पनि यो ऐनको चाहिँ मस्यौदा, यो विधेयकमा चाहिँ ध्यान दिइएको छ र साथसाथै शिक्षक महासङ्घ लगायत चाहिँ अरू सरकारवालाहरूसँग छलफल गर्दा त्यो विषयमा ध्यान दिइएको छ। विद्यालयको चाहिँ सम्पत्ति सुरक्षित हुनुपर्छ, त्यसको दुरुपयोग हुनु हुँदैन भन्ने कुरामा पनि यसमा एकदमै सही ढङ्गले चाहिँ प्रस्ताव अगाडि सारिएको छ। त्यस्तै गरेर शिक्षकहरूलाई चाहिँ राजनीतिबाट टाढा राख्नुपर्छ। मान्छेको व्यक्तिगत आस्था आफ्नो ठाउँमा छ, तर त्यो आस्थाका कारणले पठन पाठनलाई चाहिँ प्रभावित पार्नु हुँदैन, शिक्षाको गुणस्तरलाई प्रभावित पार्नु हुँदैन। उहाँहरूले कसैको
चाहिँ के भन्दाखेरि सदस्यता लिएर कसैका विरुद्धमा कसैका लागि भोट माग्ने काम गर्नु हुँदैन भन्ने कुरा राखिएको छ भने अर्कोतिर चाहिँ आफ्नो ट्रेड युनियन अधिकार अन्तर्गत आफ्नो पेशागत हक हितका निम्ति उहाँहरूले सङ्गठित हुन पाउने शिक्षक महासङ्घको व्यवस्था गरिएको छ र त्यस हिसाबले शिक्षकहरूको पेशागत चाहिँ उन्नयन र उनीहरूको पेशागत हक अधिकार उनीहरूका अधिकार र कर्तव्यहरू समेतलाई सुनिश्चित गर्ने गरी यो विधेयक चाहिँ प्रस्ताव गरिएको छ। त्यस्तै गरेर शिक्षाको स्तरलाई चाहिँ माथि उठाउनको लागि राष्ट्रिय परीक्षा बोर्ड त्यसको स्वायत्तता त्यसमा चाहिँ कार्यरत कर्मचारीहरूको चाहिँ पेशागत हक हित समेतलाई ध्यान दिनुपर्ने स्थिति छ भने अर्कोतिर यता चाहिँ हाम्रो करिकुलम पाठ्यक्रम चाहिँ विकासका सम्बन्धमा पाठ्यक्रम पाठ्यपुस्तकहरू तर्जुमा गर्ने सन्दर्भमा पनि अहिलेको समसामयिक परिवर्तनलाई समेत आत्मसात गरेको पाठ्यक्रम पाठ्यपुस्तकहरू तयार गर्नुपर्ने तर्फ पनि विधेयकको ध्यान गएको छ। त्यसकारण यो विधेयक चाहिँ वास्तवमा धेरै एकदम मल्टिल्याटरल चाहिँ नै भएको सम्बन्ध भएको विधेयक रहेछ। यसले चाहिँ नै मातृभाषामा शिक्षा चाहिँ प्राप्त गर्नुपर्ने समूहदेखि लिएर परम्परागत शिक्षाहरू संस्कृत शिक्षा, गुरुकुल शिक्षा, मदरसा शिक्षा, गुम्बा बिहार शिक्षा लगायतका चाहिँ परम्परागत शिक्षाहरू हाम्रो मुलुकको अहिलेको चाहिँ शिक्षा क्षेत्रमा चाहिँ मूल थ्रस्ट मूल चाहिँ जोड जुन प्राविधिक शिक्षामा छ त्यो शिक्षा साधारण शिक्षा सबै चिजलाई चाहिँ सन्तुलित गरेर लिएर जानुपर्ने भएको हुनाले यो धेरै नै गम्भीर महत्त्वको चाहिँ विधेयक रहेको छ र यसलाई चाहिँ सम्मानित संसदले हेरेर छलफल गरेर अध्ययन गरेर यसलाई अत्यन्त उपयोगी अत्यन्त चाहिँ राम्रो ऐनको रूपमा चाहिँ अगाडि लानुपर्ने भएको हुनाले म सम्मानित संसद समक्ष यो निवेदन गर्दै विरोधको सूचना प्रस्तुता मान्यज्यूलाई सो सूचना चाहिँ फिर्ता लिएर सहयोग गरिदिनु हुन हार्दिक अपिल पनि गर्दछु। धन्यवाद। माननीय सदस्यहरू, अब विरोधको सूचना दिनुहुने माननीय सदस्य श्री प्रेम सुवाललाई आफ्नो विरोधको सूचना फिर्ता लिन चाहनुहुन्छ भने फिर्ता लिन म समय दिन्छु। सभामुख महोदय, माननीय मन्त्रीज्यूले यो शिक्षक सङ्गठनको बारे जुन राख्नुभयो, संविधानको धारा 34 अनुसार श्रमिक, त्यो पनि निजी क्षेत्रका श्रमिकले मात्र सङ्गठन गर्न पाउने भन्ने छ। त्यसकारण यो संविधान विपरीत अभिव्यक्ति भयो। र अर्को, शिक्षकले देश र जनताको हितमा बोल्ने भनेको त्यो राजनीति पनि हो। त्यो बोल्नै नपाउने त भएन नि, राजनीति गर्न पाउँदैन भनेर। त्यसकारण म आफ्नो विरोधको सूचना फिर्ता नलिने जानकारी गराउन चाहन्छु। धन्यवाद। माननीय सदस्य श्री प्रेम सुवालले आफूले दिनुभएको विरोधको सूचना फिर्ता लिन नचाहनु भएकोले उक्त विरोधको सूचनालाई निर्णयार्थ म प्रस्तुत गर्दछु। माननीय सदस्यहरू, यो प्रस्तावको पक्षमा हुने माननीय सदस्यहरूले हुन्छ भन्नुहोला र यसको विपक्षमा हुने माननीय सदस्यहरूले हुन्न भन्नुहोला। यो प्रस्तावको पक्षमा हुने माननीय सदस्यहरूले हुन्छ भन्नुहोस्। यसको विपक्षमा हुने माननीय सदस्यहरूले हुन्न भन्नुहोस्। हुन्न भन्ने पक्षका माननीय सदस्यहरूको बहुमत भएकोले विद्यालय शिक्षा विधेयक 2080लाई प्रस्तुत गर्न अनुमति माग्ने प्रस्तावमाथि माननीय श्री प्रेम सुवालले प्रस्तुत गर्नुभएको विरोधको सूचना बहुमतले अस्वीकृत भएको घोषणा गर्दछु। माननीय सदस्यहरू, विद्यालय शिक्षा विधेयक 2080लाई अनुमति माग्ने प्रस्तावमाथि प्राप्त विरोधको सूचनाहरू बहुमतले अस्वीकृत भएकोले प्रतिनिधि सभा नियमावली 2079 को नियम 106 बमोजिम विद्यालय शिक्षा विधेयक 2080 प्रस्तुत गर्न अनुमति प्राप्त भएको घोषणा गर्दछु।
माननीय सदस्यहरू, अब माननीय शिक्षा, विज्ञान तथा प्रविधि मन्त्री श्री अशोक कुमार राईलाई विद्यालय शिक्षा विधेयक 2080 पेश गर्न अनुमति दिन्छु। सम्माननीय सभामुख महोदय, प्रत्येक नागरिकलाई आधारभूत शिक्षामा पहुँचको हक तथा प्रत्येक नागरिकलाई राज्यबाट आधारभूत तहको शिक्षा अनिवार्य र निशुल्क तथा माध्यमिक तहको शिक्षा निशुल्क पाउने हक हुने व्यवस्था नेपालको संविधानको धारा 31 मा गरिएको छ। संविधानको धारा 51 मा राज्यका नीतिहरू अन्तर्गत खण्ड ज मा शिक्षालाई वैज्ञानिक, प्राविधिक, व्यावसायिक, सिपमूलक, रोजगारमूलक एवं जनमुखी बनाउँदै सक्षम, प्रतिस्पर्धी, नैतिक एवं राष्ट्रिय हितप्रति समर्पित जनशक्ति तयार गर्ने, शिक्षा क्षेत्रमा राज्यको लगानी अभिवृद्धि गर्ने सहितका व्यवस्थाहरू रहेका छन्। उक्त नीतिको कार्यान्वयन कानुनी व्यवस्था बमोजिम हुने हुनाले संविधानको धारा 56 मा भएको राज्यको संरचना, धारा 57 मा भएको राज्य शक्तिको बाँडफाँड तथा संविधानको अनुसूची 8 र 9 मा भएका स्थानीय तहको अधिकार एवं सङ्घ, प्रदेश र स्थानीय तहको अधिकारको साझा सूचीमा भएका व्यवस्थालाई कार्यान्वयन गरी अधिकारमा आधारित शिक्षाको प्रबन्धका साथै मुलुकको समग्र विकासका लागि नैतिक मूल्य र मान्यता सहितको सबल र सक्षम जनशक्ति विकास गर्न आवश्यक भएको छ। यसका लागि नेपालको शासकीय मूल संरचना अनुकूल हुने गरी विद्यालय शिक्षा सम्बन्धी कानुनलाई संशोधन र एकीकरण गर्न छुट्टै ऐन आवश्यक भएको छ। विद्यालय शिक्षाको राष्ट्रिय मानक तथा मापदण्ड निर्धारण गर्न तथा विद्यालय शिक्षाका मूलभूत विषयमा समता, एकरूपता र गुणस्तर कायम गरी विद्यालयको स्थापना र सञ्चालन सम्बन्धी विषयलाई व्यवस्थित गर्न विद्यालय शिक्षासँग सम्बन्धित प्रचलित कानुनलाई संशोधन र एकीकरण गर्नु परेको छ। यसबाट विद्यालयको स्थापना र सञ्चालन, पाठ्यक्रम तथा पाठ्य सामग्री र शैक्षिक गुणस्तर, परीक्षा सञ्चालन तथा व्यवस्थापन, सार्वजनिक विद्यालयका शिक्षक र कर्मचारीको नियुक्ति, पदीय आचरण, सरुवा, कारबाही तथा अवकाशका विषयमा देशभर एकरूपता कायम हुनुका साथै शिक्षक सेवा आयोग, राष्ट्रिय परीक्षा बोर्ड तथा मन्त्रालय अन्तर्गतका संरचनात्मक व्यवस्थाबाट प्रवाह हुने सेवा प्रभावकारी हुन गई संवैधानिक व्यवस्था अनुरूपको सङ्घ, प्रदेश तथा स्थानीय तहको काम, कर्तव्य र जिम्मेवारीको प्रभावकारी कार्यान्वयन हुनेछ। उल्लिखित प्रावधानहरूका माध्यमबाट मुलुकका कर्णधारको रूपमा रहेका बालबालिकाको शिक्षा सम्बन्धी हकको संरक्षण र प्रत्याभूति हुने गरी मुलुकको विद्यालय शिक्षाको व्यवस्थापन गर्नुपर्ने भएकोले प्रस्तुत विद्यालय शिक्षा सम्बन्धी कानुनलाई संशोधन र एकीकरण गर्न बनेको विधेयक सङ्घीय संसद प्रतिनिधि सभामा प्रस्तुत गर्दछु। धन्यवाद। माननीय सदस्यहरू, प्रतिनिधि सभाको अर्को बैठक 2080 साल असोज 16 गते मङ्गलबार दिनको 1 बजे बस्ने गरी यो बैठक स्थगित हुन्छ।